हेलो नमस्ते, गुड इवनिंग एवरीवन। सो वेलकम टू हेलो प्राइम। र हेलो प्राइम भन्ने बित्तिकै एभ्री डे सेम टाइम 5 to 6 PM आउने गर्छ प्राइम टाइम्स एचडी टेलिभिजनबाट। र आज पनि हेलो प्राइम लिएर म पूजन थापा आइसकेको छु। सो सबैजनालाई फेरि पनि वेलकम गर्न चाहन्छु प्रोग्राममा। र हेलो प्राइममा हामी 1 आवरको टाइम टोटल्ली तपाईँको लागि डेडिकेट गर्छौँ। तपाईँलाई राम्रो राम्रो म्युजिक भिडियोहरू देखाउँछौँ, सँगसँगै तपाईँसँग कुराकानी गर्छौँ। र आज पनि तपाईँसँग कुराकानी गर्नको लागि म आइसकेको छु। कुराकानी गर्नको लागि तपाईँले हामीलाई कल गर्नुपर्छ। कल गर्नको लागि फोन नम्बर चाहिन्छ र फोन नम्बर चाहिँ तपाईँको टेलिभिजन स्क्रिनमा तलपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ। र सँगसँगै हेलो प्राइममा चाहिँ तपाईँले हामीलाई भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ। र कस्तो हुन्छ भने तपाईँले त हामीलाई टेलिभिजनमा देख्न सक्नुहुन्छ, युट्युबमा हाम्रो सो सर्च गरेर हेर्न सक्नुहुन्छ, सँगसँगै हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेजबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ। तर हामीले तपाईँलाई कसरी हेर्ने त? र तपाईँले भाइबर भिडियो कल गर्नुभयो भने चाहिँ हामीले पनि तपाईँलाई देख्न सक्छौँ। र सँगसँगै तपाईँ नेपाल बाहिर हुनुहुन्छ, नेपाली सोमा कल गर्न चाहनुहुन्छ भने त भाइबर भिडियो कल एकदमै बेस्ट चोइस हुन्छ तपाईँको लागि। र त्यसको लागि चाहिँ फोन नम्बर रहेको छ 9808080392। र यही नम्बरमा भाइबर भिडियो कल गर्न सक्नुहुन्छ। र सँगसँगै फोन गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, नोटाउन गर्नुहोस्, यादै गर्नुहोस्, डायल गर्नुहोस्, कुराकानी गरौँ। र अहिलेको लागि चाहिँ टाइम भइसकेको छ म्युजिक भिडियोको। सो एभ्री वान किप वाचिङ अस। अल राइट, वेलकम ब्याक। तिमी मेरो भगेरा, सो इन्ट्रेस्टिङ म्युजिक भिडियो। सो भर्खर टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ प्रोग्राम हेलो प्राइम आउने गर्छ एभ्री डे सेम टाइम 5 to 6 PM र प्राइम टाइम्स एज द टेलिभिजनबाट। म पूजन थापा र तपाईँसँग कुराकानी गर्नको लागि एकदमै रेडी, सँगसँगै एक्साइटेड पनि छु। र डायल गर्नुहोस् नम्बर, हामी कुराकानी गर्छौँ। र आज चाहिँ हामी कुराकानी गर्दैछौँ आफ्नो इन्ट्रेस्टको फिल्डको बारेमा कुराकानी गर्दैछौँ, होइन? सबैजना मानिसहरूमा बेग्ला बेग्लै इन्ट्रेस्टहरू हुन्छ, होइन? कसैलाई गीत गाउन एकदमै मनपर्छ, कसैलाई एक्टिङ गर्न मनपर्ला, कसैलाई कविता भन्न लेख्न मनपर्ला, होइन? कसैलाई चाहिँ होइन यस्तो कुरा होइन मलाई चाहिँ घुम्न मात्र मनपर्छ भन्ने पनि हुनुहुन्छ होला। कतिजनालाई पढ्न मात्र एकदमै फोकस्ड के उहाँहरू चाहिँ पढ्नको लागि मात्र, त्यस्तो पनि कोही हुनुहुन्छ होला। र आफ्नो इन्ट्रेस्टको फिल्डको बारेमा आफूलाई जे गर्दा रमाइलो लाग्छ, जे गर्दा आफूलाई खुसी लाग्छ, आज यो टपिकमा कुराकानी गरौँ। र यसको लागि चाहिँ डायल गर्नुपर्ने हुन्छ हाम्रो फोन नम्बर। फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, डायल गर्नुहोस्। कुराकानी गर्नको लागि एकदमै रेडी छु म। र इन्ट्रेस्टको फिल्डको बारेमा कुराकानी गर्दैछौँ, होइन? र डे टु डे लाइफमा कति धेरै अप्स एन्ड डाउन्सहरू हुन्छ, कतिपय कुराहरूले हामीलाई टेन्सन दिइरहेको हुन्छ भने कतिपय कुराहरूले हामीलाई साथसाथै खुसी पनि दिइरहेको हुन्छ कि। र कहिलेकाहीँ चाहिँ प्रब्लमहरू परिरहेको बेलामा, स्याड भइरहेको बेलामा आफूलाई खुसी लाग्ने केही कुरा गर्यो, आफूलाई मन लागेको, आफूलाई इन्ट्रेस्ट भएको केही कुरामा गर्यो भने पनि हामीलाई अ काइन्ड अफ फ्रेसनेस आफै आउँछ कि। त्यही भएर आज चाहिँ हामी आफ्नो इन्ट्रेस्टको फिल्डको बारेमा, आफूलाई खुसी हुने कुराको बारेमा कुराहरू सेयर गर्छौँ। र अहिलेको लागि कोही कलर हुनुहुन्छ लाइनमा, उहाँलाई वेलकम गरौँ। हेलो, नमस्ते नेपाल। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म त सिन्धुली खालतेबाट बर्लामी मगर श्याम। श्यामजी, हजुर श्यामजी, र मेरो आज धेरै पछि कुराकानी भयो। एकदमै धेरै होइन, मसँग मात्र हो कि सोमा पनि अलिकति ग्याप भएकै हो श्यामजीको? सोतिर त कल भइरहन्छ भन्नुपर्छ हजुरसँग अलि धेरै टाइम, अनि सोमा नि अलि कहिले काहीँ दिन बिराएर, कहिले काहीँ हजुर दिन बिराएर, त्यही पनि माया मार्नु भएको छैन भन्ने भयो है? हजुर एकदम हेर्छु, हेरेर साथ दिन्छु, बिजी भाइहरूलाई त फोन गर्न पाइँदैन, खुसा भएर एकदम गर्छु। ठिकै छ नि त, बिजी हुँदा आफ्नो काम गर्नै पर्यो, तर पनि अब फ्री भएर अनि टाइम निकालेर पनि हामीलाई सम्झेर माया गरेर कल गर्नुहुन्छ, त्यो भन्दा ठुलो कुरा के नै भयो र, होइन? हजुर हजुर। श्यामजी, अनि सिन्धुलीको हाल खबर के छ? सिन्धुलीतिर त दिउँसो घाम लागेको थियो, अहिले चाहिँ घाम अस्ताको अवस्था छ, गर्मी बढ्ने क्रममा छ, त्यही हो। अब जाडो जान लाग्यो, गर्मी आउन लाग्यो है? भनेपछि मलाई याद आयो श्यामजी र हाम्रो कुराकानी चाहिँ सरस्वती पूजाको टाइममा भएको थियो। सरस्वती पूजाको कुरा गरेका थियौँ हामीले, हजुर है। र सुन्नु न श्यामजी, आज टेलिभिजन हेर्दै हुनुहुन्छ? आजको टपिकको बारेमा थाहा छ तपाईँलाई? है, आज हामी आफ्नो इन्ट्रेस्टको फिल्ड, आफूलाई मनैबाट गरौँ गरौँ लाग्ने कुराहरू, खुसी दिने कुराहरूको बारेमा सेयर गरिरहेका छौँ, होइन? सो हाम्रो श्यामजीलाई चाहिँ सबैभन्दा बढी इन्ट्रेस्ट भएको फिल्ड, आफूलाई गर्न मन लागेको काम, अनि के कुराले खुसी दिन्छ यहाँलाई? मलाई एकदम गर्न लागेको काम भन्दा चाहिँ म्युजिक भिडियोमा खेल्ने एकदम ठुलो रहर छ, होइन? के गर्नलाई? म्युजिक भिडियोमा, म्युजिक भिडियो खेल्नलाई?
हजुर हजुर म्युजिक भिडियो खेल्ने अनि गिटार हल्का लेख्ने लेख्नुहुन्छ होइन गिटार लेखिरहेको छु भन्नुहोस् हजुर म्युजिक भिडियो खेल्ने पनि इन्ट्रेस्ट छ यहाँलाई त्यो छ अनि त्यसपछि अनि भन्छ नि अनि दुखीहरूलाई अनि यसो सहयोगहरू गर्ने मलाई तपाईँ गीत लेख्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा थियो र सायद तपाईँले गीत रेकर्ड पनि गराउनु भएको थियो होला हो मेरो आजभन्दा तीन चार वर्ष अगाडि मैले आधुनिक गीत रेकर्ड गराएको थिएँ होइन हजुर त्यो त्यसमा म आज खेलाएको थिएँ भिडियो त्यो त्यो गीत चाहिँ अलिक सफलता पाएन अब यस पछि फेरि मैले लोकदेवी गीत रेकर्ड गरेको छ त भिडियो बनाएर अब यो भिडियो बनाएर अनि मिडियातिर दिने भन्ने सोच बनाइरहेको छु भनेपछि म्युजिक भिडियोमा चाहिँ आफै खेल्ने सोचिरहनु भएको छ मै अनि चलेको मोडल नायिका थाहानु पर्छ अनि आफै खेल्ने सोच बनाइरहेको छु गीत रेकर्ड भइसक्यो सुन्नु न अनि श्यामजी जस्तो तपाईँले भन्नुभयो म्युजिक भिडियो खेल्न मन छ भनेर म्युजिक भिडियो पनि कस्तो खालको खेल्न मन छ अब जस्तै लभ सङमा लभ भिडियो खेल्ने हो कि होइन ए डान्सिङवाला चाहिँ होइन डान्सिङ त खासै गर्न आउँदैन नि त के हुन्छ र प्र्याक्टिस गर्यो भने त भइहाल्छ नि होइन हुन्छ भन्नुपर्छ भनेपछि आज एउटा नौलो कुरा थाहा पाएँ मैले मलाई श्यामजीले गीत लेख्नुहुन्छ भन्ने थाहा थियो श्यामजीलाई समाजसेवा गर्न मनपर्छ भन्ने कुरा पनि थाहा थियो होइन पहिला पहिला कुराकानी गर्दा तर श्यामजीलाई म्युजिक भिडियो खेल्नमा इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन आज थाहा भयो म्युजिक भिडियो खेल्नु एकदम मलाई रहर छ नि त अब त्यो गीत मात्रै लेख्यो भने पर्दा पछाडिको हुने रहेछ अनि यसो मिडियामा अलि हाइलाइटमा हुनुको लागि त खेल्नै पर्ने रहेछ नि त भनेपछि आफ्नो भिडियो बनाउने आफै खेल्ने आफै खेल्ने आफै अनि आफ्नो अपोजिटमा अनि फिमेल चाहिँ कसलाई राख्ने सोच्नु भएको छ मोडल मैले आयुष्मा कार्की भने अलिकति लोकदेवीमा एकदम चर्चित मोडल हुनुहुन्छ उहाँसँग कुरा गरिरहेको छ उहाँले खेल्छु भनिरहेको छ कोसँग भन्नुभयो आयुष्मा कार्की ओके ओके सो उहाँलाई खेलाउने सोचिरहनु भएको छ उहाँ अहिले लोकदेवी क्षेत्रमा एकदम चलेको नायिका हुनुपर्छ म्युजिक भिडियोमा राइट राइट र सुन्नु न अब हामी कति टाइम पछि चाहिँ हाम्रो श्यामजीलाई म्युजिक भिडियोमा हेर्न सक्छौँ त अब हेरौँ अब एक दुई हप्ता पछि अब जेस म काठमाडौँ आजी भ्याएको भिडियो चाहिँ होइन तपाईँले हेर्न सक्नुहुन्छ मेरो आधुनिक निर्माय भन्ने छ डरलाई मेयर श्याम सर्च गर्दा पनि हुन्छ नभए निर्माय सर्च गर्दा पनि हुन्छ म र सुप्रिया किसिम खेलाएको थिएँ होइन त्यसले एकदम भिडियो अलि नराम्रै भयो भने पर्छ त्यो हुनाले नि धुन हुनसक्छ भनेपछि भिडियो राम्रोसँगले बनाउनु होला र अब धेरै टाइम लाग्दैन चाँडै नै हामीले तपाईँलाई म्युजिक भिडियोमा देख्न सक्छौँ एकदम यो चाहिँ एकदम राम्रो तरिकाले होइन अब चलेको नायिका राखेर एकदम राम्रोसँगले बनाउने विचार गरिरहेको छु ओके ओके ल राम्रोसँग गर्नु होला विश यु अल द बेस्ट है हामी पनि एकदमै एक्साइटेड छौँ तपाईँलाई म्युजिक भिडियोमा देख्नको लागि हजुर हजुर खुसी लाग्यो एकदमै बढी मलाई नि एकदमै बढी खुसी लाग्यो होइन ल यो त थाहा पायो अनि गीत चाहिँ कतिको गाउनुहुन्छ श्यामजीले मैले त खासै गीत गाउनु त स्वरै राम्रो छैन बाहुनले गीत परा जस्तो भन्नुहुन्छ म गीत गाउनु त सुनाउँदा साथीहरूले तपाईँले गाउनै मन लाग्दैन त्यस्तो होइन कहिले काहीँ त कस्तो हुन्छ भने नि कसैले कसैलाई गीत गाउनुहोस् भनेर भन्यो भने स्वरको लागि मात्र पनि होइन क्या शब्द र भाव मात्र बुझ्नको लागि पनि त भनेको हुन सक्छ नि त श्यामजी होइन र मेरो प्रकाश कटुवालले लय बनाएर मेरो शब्दमा छ टुका मात्रै गर्छु मैले गीत गाउन आउँदैन है त ल ल 3 2 1 स्टार्ट भालु जस्तै बिहामा उठेर लाउँछु माया बाटैमा ढुकेर फुल फुले जसरी तिम्रो पैसा फुलेको हेरौँ कसरी टाइपको छ थ्याङ्क यू एटलिस्ट नाइ भन्नु भएन तपाईँले ट्राई त गरिदिनु भयो हेर्नुहोस् म कति खुसी भएँ मलाई त्यस्तो किनभने मलाई गायक जसरी गाउने आउँदै आउँदैन किनभने म त्यसरी उहाँको जसरी रुच रहन सक्दिनँ नि त केही छैन मैले स्वरलाई केही पनि जज गर्न पनि खोजेको थिइनँ होइन अनि श्यामजीले मैले गाउनुहोस् भनेपछि गाउनु भयो त्यो ठुलो कुरा हो अझ तपाईँले लेख्नु भएको शब्द सुन्न पायो त्यो शब्द फुल फुले जसरी तिम्रो फुलेको हेरौँ कसरी थ्याङ्क यू सो मच श्यामजी कल गर्नुभयो चाँडै नै म्युजिक भिडियोमा देख्न पाऊँ यहाँलाई है अब चाहिँ हामी अर्को म्युजिक भिडियो हेरौँ अहिलेको लागि चाहिँ सो डेडिकेसन कसलाई छ सर्वप्रथम दिदी हजुरलाई होइन थ्याङ्क यू अनि हाम्रो प्राविधिक दादालाई अनि मेरो फुपू हुन्छ सिद्धान्त भट्टराई अनि बहिनी बबिता दरलाई अनि
अनि हिमालयनतिर भिजनतिर हुनुहुन्छ दिदी सन्तोषी पौडेल अनि सुनिल चौकीदार. ओके, थ्याङ्क यू सो मच श्यामजी हुनुहुन्थ्यो हाम्रो तर्फबाट स्पेसियली श्यामजी तपाईँलाई अनि तपाईँलाई श्याम भनेर चिन्नुहुने सम्पूर्णको लागि. सो एभ्री वान कल गर्दै गर्नुहोस्, फोन नम्बर टेलिभिजन स्क्रिन तल आइरहेको छ. अहिलेको लागि टाइम भइसकेको छ नेक्स्ट म्युजिक भिडियोको. सो किप वाचिङ अस. वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक. सो भर्खर टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ हेलो प्राइम प्राइम टाइम साझ टेलिभिजनबाट, र म पूजन थापा छु र तपाईँसँग कुराकानी गर्दैछु. र आज हामी एउटा टपिकमा कुराकानी गर्दैछौँ र आजको टपिक चाहिँ तपाईँको इन्ट्रेस्टको फिल्ड रहेको छ, होइन? कतिजनालाई अब अघि पनि मैले भने गीत गाउँदाखेरि एकदमै रमाइलो लाग्छ, होइन? र त्यही कुरालाई एज अ प्यासन पनि उहाँहरूले अगाडि बढाउनुहुन्छ, सँगसँगै पछि गएर एज अ करियर पनि उहाँहरूले चुज गर्नुहुन्छ. र कतिजनालाई एक्टिङमा इन्ट्रेस्ट छ, होइन? एकदम राम्रो गर्नुहुन्छ एक्टिङमा पनि, र सँगसँगै कतिजना ले पेन्टिङ एकदमै राम्रो बनाइरहनु भएको हुन्छ, र कतिजनालाई सोसल वर्कमा इन्ट्रेस्ट हुन्छ, कतिजनालाई चाहिँ यस्तो कुरा, होइन? मलाई चाहिँ ट्राभल गर्न, ट्राभलिङमा नयाँ नयाँ ठाउँ जानको लागि, त्यहाँको रिसर्चहरू गर्नको लागि, नयाँ नयाँ कुराहरू थाहा पाउनको लागि एकदमै इन्ट्रेस्ट छ भन्ने पनि हुनुहुन्छ, होइन? र सबैजनाको आफ्नो इन्ट्रेस्टको फिल हुन्छ, आफ्नो चाहना हुन्छ, र कसरी आफूलाई खुसी बनाउने भन्ने आफ्नै बेग्ला बेग्लै वे आउटहरू हुन्छ, होइन? र तपाईँको केसमा चाहिँ के छ त, तपाईँ के गर्दा एकदमै बढी खुसी हुनुहुन्छ, तपाईँलाई के कुराले चाहिँ एकदमै बढी खुसी बनाउँछ, आज यही कुराकानी गर्दैछौँ हामी. र कल गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, डायल गर्नुहोस्. र कतिजनाले त हाम्रो फोन नम्बर याद पनि गर्नुहुन्छ, भन्नुहुन्छ अफिसमा छु सो हेर्न पाएको छैन त्यही पनि कल गरिरहेको छु भनेर पनि, होइन? सो याद गरेर कल गरिदिनुहुन्छ, त्योभन्दा ठुलो माया, त्योभन्दा ठुलो सपोर्ट हाम्रो लागि केही पनि हुँदैन. सो यस, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, र हामी सधैँ सेम टाइममै आइरहेका हुन्छौँ. र आजको टपिकको कुराकानी गर्नुपर्दा, इन्ट्रेस्टको फिल्डको कुराकानी गर्नुपर्दा, अब सबैजनालाई केही न केही कुरामा या ट्यालेन्टको कुरामै मात्र खुसी मिल्छ भन्ने पनि छैन, होइन? र कतिजनालाई अब घुम्दा, रमाइलो गर्दा, नयाँ नयाँ ठाउँ जाँदा या नयाँ कुराहरू लगाउँदा मात्र खुसी मिल्छ भन्ने पनि त छैन नि त. कतिजनालाई सोसल वर्कमा पनि इन्ट्रेस्ट हुन्छ, अरूलाई हेल्प गर्दाखेरि, अरूलाई केही कुराहरूमा सपोर्ट गर्दाखेरि पनि त्यही कुराले खुसी पनि मिलिरहेको हुन्छ आफ्नो लाइफमा, होइन? सो यस्तै यस्तै कुराकानीहरू आज गरिरहेका छौँ हामी. र यसको लागि कल गर्नुपर्छ, तपाईँले कल गर्नको लागि फोन नम्बर चाहिन्छ, र फोन नम्बरमा पनि भाइबर भिडियो कल पनि तपाईँले हामीलाई गर्न सक्नुहुन्छ. र भाइबर भिडियो कल गर्नको लागि हाम्रो फोन नम्बर रहेको छ 9808080392, र यो नम्बर डायल गरेर तपाईँले हामीलाई भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ. र आज यस्तै यस्तै कुराकानीहरू हामी गर्दैछौँ, र अघि भर्खर पनि श्यामजीसँग कुराकानी गरेँ, होइन? श्यामजीको चाहिँ एकदम रमाइलो रहेछ कुराकानी. मलाई थाहा थियो श्यामजीले एकदम राम्रो गीत लेख्नुहुन्छ, र केही टाइम अगाडि उहाँले आफ्नो गीत रेकर्ड गराउनु भएको कुरा पनि थाहा थियो, तर उहाँलाई म्युजिक भिडियो खेल्नमा इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ थाहा थिएन. नौलो कुरा आज थाहा पाएँ, होइन? त्यस्तै तपाईँको पनि इन्ट्रेस्ट हुनसक्छ. कतिजनालाई अब अहिले सोसल मिडियाहरू एक्टिभ भइरहेको छ, होइन? टेक्नोलोजीहरू एकदमै बढी विकसित भइरहेको छ, र अहिले त सोसल साइट्सहरू कति धेरै छ, फेसबुक छ, सँगसँगै इन्स्टाग्राम, होइन? र सँगसँगै टिकटक एकदमै बढी युज गरिरहनु भएको छ, र धेरैजनालाई टिकटकमा भिडियो बनाएर पोस्ट गर्दा पनि खुसी मिल्न सक्छ, होइन? जे भए पनि सानो सानो कुरा, सानो सानो जेस्चरले हामीलाई खुसी दिने हो, केही ठुलै कुरा हुनुपर्छ, ठुलै लट्री लाग्नुपर्छ आफू खुसी हुनलाई भन्ने त छैन. सो कतिजनालाई टिकटक बनाउँदैमा खुसी हुन्छ होला, कतिजनालाई अब इन्स्टाग्राममा आफ्नो राम्रो पिक्चर क्लिक गरेर पोस्ट गर्दैमा पनि खुसी हुन्छ होला, र कतिजनाले चाहिँ आफ्नो कामहरू, आफ्नो बिजनेसहरू सोसल साइट्सलाई इन्क्लुड गरेर पनि गरिरहनु भएको छ होला, जस्तै अनलाइन बिजनेसहरू गरिरहनु भएको छ होला, उहाँहरू त्यही कुरामा पनि खुसी भइरहनु भएको हुन्छ नि त. र जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो खुसी नै हो, र तपाईँ के कुरामा खुसी हुनुहुन्छ यही कुराकानी गर्दैछौँ हामीले. र आज चाहिँ म मात्र छु, आज स्मारिका, अभिलाषा, रिजन चाहिँ छैन, म मात्र छु, तर मैले एकदमै बढी मिस गरिरहेको छु तिनैजनालाई. सो आई होप तपाईँले पनि म सँगसँगै उनीहरूलाई पनि एकदमै बढी मिस गरिरहनु भएको छ होला. र आजको टपिकमा कुराकानी गर्नको लागि कोही कलर लाइनमा हुनुहुन्छ, उहाँलाई वेलकम गरौँ. हेलो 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 नमस्ते नमस्ते. हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्नु न, गुरुङ भनेको चाहिँ बुझे मैले, होइन? प्रशान्त गुरुङ? हजुर, कुन ठाउँबाट प्रशान्त जी? फ्रम लमजुङ. सुन्नु न प्रशान्त जी, अलिकति ठुलो साउन्डले बोलिदिनुहोस् न ल. मिलाई मिलाई बुझ्नु परेको छ, फेरि केही मिस्टेक बुझ्यो भने त है. लमजुङमा हाम्रो प्रशान्तजी के गर्नुहुन्छ?
अहिले अहिले लमजुङतिर छु, तर जब गर्ने चाहिँ केटिएममै हो। हजुर हजुर, जब चाहिँ केटिएममा गर्छु कि। ए, जबको छुट्टीमा बस्नु भएको? हजुर। ओके, र लमजुङ एकदम राम्रो ठाउँ छ है। हजुर हजुर, आउनु भएको छ र घुम्न? म एकचोटि आएछु नि। म त नजिक नजिक पोखरा, लमजुङ, बन्दीपुर त्यता त्यता साइड घुमेको छु एकचोटि, अनि मलाई एकदम राम्रो लाग्यो त्यो लमजुङ। अनि सुन्नु न प्रशान्तजी, अरू भनिदिनुहोस् न तपाईँको बारेमा, तपाईँलाई के गर्न मन लाग्छ, के गर्नुहुन्छ, गीतहरू गाउनुहुन्छ कि डान्सहरू गर्नुहुन्छ कि? होइन, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन, त्यस्तो खासै इन्ट्रेस्ट त लाग्दैन। त्यही इन्ट्रेस्ट के लाग्छ भने मलाई गीत गाउँदिन भन्नुभयो, डान्स नै गर्दिन भन्नुभयो खासै है। हजुर, सबैभन्दा खुसी चाहिँ के गर्दा लाग्छ होला सुनाउनुहोस् त, पढ्दा हो कि वा जबमै ज्यादा खुसी लाग्छ कि धेरै? मलाई जबमै राम्रो लाग्छ। हजुर, तपाईँको के रिलेटेड जब हो? मेरो मेरो सबै सबै अलराउन्डर हो। हजुर हजुर, अलराउन्डर हजुर, अलराउन्डर हो भनेपछि झन् रमाइलो हुने भयो, सबै कुरा मिक्स्ड हुन्छ है। प्याटी प्यालेसमा नि गरेँ होइन, होटेल लाइनमा नि गरेँ होइन, पेन्टिङ गरेँ, सबै सेक्रेटरी गरेँ, सबै गरेँ भनेपछि सबै कुराको अलिअलि भए पनि एक्सपिरियन्स रहेछ तपाईँलाई। हजुर, त्यो भयो भने झनै रमाइलो भयो नि त होइन। कोक फ्याक्ट्रीतिर नि गरेँ होइन, ट्युब फ्याक्ट्रीतिर नि गरेँ, सबै अलराउन्डर भन्नुपर्छ है। सुन्नु न प्रशान्तजी, अहिलेसम्म घुमेको ठाउँहरू मध्ये सबैभन्दा राम्रो लागेको अनि फेरि जाउँ जाउँ लागेको ठाउँ चाहिँ कुन हो? मलाई थाइल्यान्ड। कहाँ भन्नुभयो? थाइल्यान्ड। थाइल्यान्ड जान मन लागेको छ फेरि? हजुर। लास्ट टाइम कहिले जानु भएको थियो? होइन, थाइल्यान्ड त गएको छैन, बाहिर साथीहरूले भनेको, तर एक्साइटेड भइरहेको छु कि धेरै। थाइल्यान्ड जानु भएको छ नि, तर साथीहरूको कुरा सुनेर जान चाहिँ मन छ। पहिला मलेसिया बस्यो हजुर, पहिला मलेसिया बस्यो हो, त्यही भएर एक्साइटेड छ कि, साथीहरू कति त्यहीँबाट गइरहेको छ कि। ओके, त्यही भएर एक्साइटेड हुनुहुन्छ जानलाई है। हजुर, नेपालमै चाहिँ, नेपालमा कति धेरै ठाउँहरू छ राम्रो राम्रो होइन घुम्न जानको लागि, तपाईँ नपुग्नु भएको तर जान मन लागेको नेपालमै चाहिँ कुन ठाउँ छ? त्यो त अब सबै, अब सबै ठाउँ राम्रो लाग्छ, अब पोखरा नै राम्रो लाग्छ है मलाई। त्यस्तो पोखरा राम्रो लाग्छ? हजुर, भनेपछि पोखरा जानुभएको त छ होला? पहिला तर छ, पहिला जानुभएको थियो, फेरि जानु मन लागेको छ पोखरा? हजुर, पहिल्यै 15 वर्ष अगाडि होला। 15 वर्ष भयो पोखरा जानुभएको छैन तपाईँले? खासै त्यतिखेर त अहिले डेभलप भएको थिएन, अहिले चाहिँ धेरै चेन्ज भएको छ नि। ए, ओके, सो अब टाइम मिलाएर चाहिँ जानु होला है। हजुर, र सुन्नु न, तपाईँको जबको बारेमा पनि थाहा पाएँ मैले, अलराउन्डर हो भन्नुभयो, सबै कुरामा थोरै थोरै एक्सपिरियन्स छ भन्नुभयो है, र सँगसँगै घुम्नमा पनि तपाईँलाई इन्ट्रेस्ट रहेछ त्यो पनि थाहा भयो, र सँगसँगै लमजुङबाट कल गर्नुभयो एकदमै राम्रो ठाउँबाट, एकदमै खुसी लाग्यो प्रशान्तजी तपाईँसँग कुराकानी गरेर। थ्याङ्क यू, र कल गर्दै गर्नु होला। अहिलेको लागि चाहिँ अपकमिङ म्युजिक भिडियो कसलाई देखाउन चाहनुहुन्छ? स्पेशल हजुरलाई। हस, थ्याङ्क यू। अनि भित्र अनि भित्र अनि प्राविधिकमा हुने साथीलाई, अनि मेरो घर फ्यामिलीलाई, अनि म रिक्वेस्ट गर्छु, गीत त बजाउन मिल्दैन होला है मलाई, त्यो एकदम एउटा भिडियो हेर्न मन लाग्छ कि लास्टै। सुन्नु न, आज चाहिँ मिल्दैन, किनभने आज त हामी अलरेडी स्योरै छौँ होइन गीतको बारेमा, सो तपाईँले रिक्वेस्ट गर्नुभयो भने चाहिँ कुनै अर्को दिन चाहिँ हामी त्यो गीत बजाउन सक्छौँ। ओके हजुर, ओके, छुट्टिन्छु नि त। कुन गीत भन्नुभयो एकचोटि भन्नुहोस् त? मरि जाउँ भन्ने। ए, ओके, सो अरू कुनै दिन हामी तपाईँको लागि प्ले गर्छौँ है। ओके, थ्याङ्क यू सो मच प्रशान्तजी, कल गर्दै गर्नु होला। थ्याङ्क यू बाई। सो अपकमिङ म्युजिक भिडियो चाहिँ स्पेसली हाम्रो प्रशान्तजीलाई, सँगसँगै उहाँलाई प्रशान्त भनेर चिन्नुहुने सम्पूर्णको लागि, र तपाईँहरू पनि कल गर्न सक्नुहुन्छ, कल गर्दै गर्नुहोला। र अहिलेको लागि टाइम भइसकेको छ नेक्स्ट म्युजिक भिडियोको, सो अलराइट, वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक। सो हेर्दै हुनुहुन्छ हेलो प्राइम, प्राइम टाइम्स आज टेलिभिजनबाट,
र कुराकानी गर्दैछौ हामी र भर्खरै म्युजिक भिडियो हेऱ्यौँ, त्यसपछि कमर्सियल ब्रेक थियो होइन. सो यस, म्युजिक भिडियोमा पनि कतिपय कस्तो राम्रो केमिस्ट्रीहरू देखिरहेका हुन्छौँ हामी होइन, र गीत सुन्छौँ, गीत सुन्दाखेरि बेग्लै खालको मिठास लाग्छ, बेग्लै खालको मजा लाग्छ, सँगसँगै भिडियो हेर्छौँ, भिडियो हेर्दाखेरि झनै आनन्द आउँछ होइन. सो सुन्दा मात्र नभएर अझ त्यो दृश्यमा त्यो भिडियोमा हेर्दाखेरि त्यो गीतको भावहरू अझ भिडियोमा एक्सप्रेस भएको देख्दाखेरि अझ बढी राम्रो लाग्छ. र कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भने भिडियोमा क्यारेक्टरहरू प्ले गरिरहनु भएको हुन्छ अनि उहाँहरू रियल लाइफ कपाल त हुनुहुन्न, रियल लाइफको रिलेटिभ्सहरू केही पनि त पढ्नुहुन्न, तर पनि त्यो क्यारेक्टर हेर्दा हेर्दै कस्तो बानी परिसकेको हुन्छ भने चाहिँ हामीलाई उहाँहरू चाहिँ रियल लाइफ कपाल हो, रियल लाइफमै उहाँहरू कनेक्टेड हुनुहुन्छ जस्तो लाग्न थालिसकेको हुन्छ कि. कहिलेकाहीँ चाहिँ भिडियोको त त्यति धेरै प्रभाव पनि भइरहेको हुन्छ. सो तपाईँको केसमा चाहिँ कस्तो छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई पनि म्युजिक भिडियोहरू हेर्दाखेरि सँगसँगै सिरिज हेर्दा मुभी हेर्दाखेरि त्यहाँको एक्टर एक्ट्रेस चाहिँ रियल लाइफमा पनि उहाँहरू चाहिँ रियल लाइफ कपाल भइदिएदेखि कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि. कहिलेकाहीँ लाग्छ नि होइन, मलाई पनि हेर्दाखेरि कहिलेकाहीँ कुनै मुभीमा अब एक्टर एक्ट्रेस मन पऱ्यो भने चाहिँ उहाँहरू चाहिँ रियल लाइफमा पनि कपाल भइदिएको कति राम्रो हुन्थ्यो होला, कस्तो स्विट देख्थ्यो होला जस्तो लागिरहेको हुन्छ कि. सो यस, ठिकै छ, यो आजको टपिक चाहिँ होइन, त्यही पनि मैले तपाईँलाई सेयर गरेको. र आजको टपिक चाहिँ हामी आफ्नो इन्ट्रेस्टको फिल्डको बारेमा कुराकानी गर्दैछौँ होइन. र कतिजनालाई चाहिँ अब म्युजिक भिडियो हेर्दैमा सँगसँगै टिकटक हेर्दा गीतहरू सुन्दामा पनि खुसी मिल्न सक्छ होइन, कहिलेकाहीँ नराम्रो लागिरहेको हुन्छ, कतिपय कामहरू बनिरहेको हुँदैन, अनि के गर्दा आफूलाई रिफ्रेस गर्ने भन्दाखेरि चाहिँ मुभी हेर्न जाने या साथीहरूसँग कहीँ घुम्न जाने या नर्मल्ली चिया खानको लागि आफ्नो नजिकको साथीभाइ नजिकको आफन्तलाई भेट्दा पनि कहिलेकाहीँ चाहिँ कति धेरै टेन्सनहरू मुक्त भइरहेका हुन्छौँ क्या, हामी कति खुसी लागिरहेको हुन्छ. र तपाईँको केसमा तपाईँ के गर्नुहुन्छ, र मेरो केसमा कुराकानी गर्नुपर्दा चाहिँ चिया एकदमै मेरो फेभरेट हो होइन. मलाई चाहिँ केही टेन्सन भयो भने पनि चिया खायो भने चाहिँ अलिकति कम हुन्छ जस्तो फिल हुन्छ होइन. र अहिले गए कोही कलर लाइनमा हुनुहुन्छ, उहाँलाई वेलकम गरौँ. हेलो, नमस्ते. हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म लमजुङबाट कामना गुरुङ. लमजुङबाट कामना गुरुङ, हजुर. हजुर कामनाजी, तपाईँलाई स्वागत छ प्रोग्राममा. धन्यवाद छ. अघि भर्खर पनि हामीलाई प्रशान्तजीले कल गर्नु भएको थियो लमजुङबाट, चिन्नुहुन्छ? चिन्नु त चिन्छु, तर चाहिँ होइन भेटघाट त भएको थिएन नि, उसको त राय नाच्छ माथि उसको घर अरे भन्छ. ए पर्सनली चाहिँ चिन्नुहुन्न, तर जे होस् प्रशान्तजी पनि लमजुङको हो र अघि भर्खर कल गर्नु भएको भन्ने चाहिँ थाहा छ तपाईँलाई? थाहा छ मलाई, यहाँ बन्दीपुर यो रेडियो बन्दीपुरमा नम्बर दिनुभयो त नि टिपेको, अनि त्यही भएर बोलीचाली त छ भन्नु पऱ्यो. भनेपछि कामनाजी के गर्नुहुन्छ लमजुङमा? म केही पनि गर्दिनँ, घरैमै मेरो अनि दाल पकाएँ, तरकारी बनाएँ, अनि राइस कुकरमा अनि खाना बचालेर अनि हजुरको प्रोग्राम हेरेको. ओके, थ्याङ्क यू सो मच, खाना बनाउँदै हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ होइन. अनि उता बसा उता किचनमा थियो, अनि म यता मेरो रुममा छु अहिले टिभी रुममा. सुन न कामनाजी, खाना बनाए भन्नुभयो, सबैभन्दा मिठो चाहिँ हाम्रो कामनाजीले के बनाउनुहुन्छ? मलाई तरकारी त सबै मिठो बनाउँछु भन्नु पर्यो है, झन् माछा झन् कस्तो मिठो बनाउँछु म. मासु मिठो बनाउनुहुन्छ? माछा बर्बादै भयो नि, म भेज हो हेर्नुहोस् त. भेजमा चाहिँ के मिठो बनाउनुहुन्छ त? अब शाकाहरूले खानेकुरा मिठो बनाउनुहुन्छ होला. तरकारीहरू बनाउँछु नि म, मिठो गर्छु शाकाहरू पनि. ओके ल, ठिक छ, भनेपछि हरियो सागपात पनि मिठो बनाउनुहुन्छ. हजुर म एउटा कुरा भन्छु है, स्योर भन्नुहोस् न. हजुर पहिले सगर माछामा हुनुहुन्थ्यो, अहिले यहाँ आउनुभएको? हजुर हजुर, त्यहाँ पनि तपाईँले हेर्नुहुन्थ्यो. अनि तपाईँ हजुरसँग म कति बोलेको छु नि त त्यहाँ. ए हामी पहिला पनि बोलिसकेका थियौँ, कस्तो मेरो दिमाग के भइरहेको छ आज भनेर भनिरहेको छ क्या कामनाजी. सरी, म ठ्याक्कै याद आएँ नि त, अब म याद गर्छु है. अलिकति अगाडि नै हो किनभने मैले त्यहाँ छोडेको अलिक धेरै नै भइसक्यो, त्यहाँ छोडेर ग्याप बसेर फेरि म यहाँ आएँ नि त. अनि धेरैजना कलरहरूले कल गर्नुभएको थियो, त्यहाँको रेगुलर कलरहरूले पनि भन्नुभएको थियो अलिकति चेन्ज देखे त्यहाँ छोडेर यहाँ आउनुभएछ भनेर भन्नुभयो. ममा चेन्ज तपाईँले चाहिँ पाउनु भएन, तर सगरमाथा सर अहिले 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 प्रोग्रामहरूले चलाउनु भएको छ नि. हजुर, तर मलाई एकदम एकदम ठिक लाग्यो कि बुझिनँ मैले. पहिले सगरमाथामा प्रोग्राम चलाउनु हुन्थ्यो, हजुर हजुर, अनि अहिले यो यो टिभीमा प्रोग्राम चलाउनु भएको छ, त्यसमा भन्दा त यसमा ठिक छ कि. ए ओके, प्राइम टिभीमा प्रोग्राम चलाएको तपाईँलाई एकदमै ठिक लाग्यो. मलाई दुई तिनजना कलरले कल गर्नु भएको थियो होइन, उता हेर्नुहुनेले, उहाँले के भन्नुभयो भने त्यहाँ हुँदा चाहिँ तपाईँ एकदमै पातली हुनुहुन्थ्यो, यहाँ हुँदा चाहिँ अर्कै देखिनु भएको छ, मोटाउनु भएछ भन्नुभयो. तपाईँलाई चाहिँ म मोटाएँ जस्तो लागेन.
है त्यहाँको रेगुलर कलरहरूले यहाँ पनि कल गर्नुहुन्छ एक दुईजनाले, अनि उहाँले चाहिँ मलाई देखेर के भन्नुभएको थियो भने लास्ट टाइम चाहिँ त्यहाँ हुँदा चाहिँ एकदमै बडी पातलो हुनुहुन्थ्यो, अहिले चाहिँ एकदमै वेट गेन गर्नुभएछ भनेर कतिजनाले भनिरहनु भएको थियो कि, मैले सोचिरहेको थिएँ तपाईँले पनि त्यही भन्न लाग्नुभयो कि भनेर, धन्न तपाईँले भन्नुभएन लागेको छ मलाई है। सुन्नु न अनि कामनाजी, आज अब टपिकमा कुराकानी गरौँ ल। आज तपाईँलाई एकदमै बढी मनपर्ने कुरा छ, इन्ट्रेस्टको फिल्ड हुन्छ नि आफ्नो होइन, कसैलाई के गर्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ, के गर्दा खुसी भइन्छ होइन, कामनाजीलाई चाहिँ सबैभन्दा बढी खुसी चाहिँ के गर्दा लाग्छ? मलाई त घुम्नलाई घुम्नलाई लाग्छ। ओके, अब घुम्न कहाँ जाने सोचिरहनु भएको छ त? अब गले गाउँ पनि गएँ होइन, अब रायनास पनि गएँ, बन्दीपुर पनि गएँ, अब चाहिँ मनाङ जान मन लाग्छ। मनाङ? हजुर। वाओ, मलाई पनि मनाङ जान मन लागेको छ, मेरो पनि बकेट लिस्टमा चाहिँ मनाङ पनि छ। कामनाजी र म सँगै मना घुम्न जान पाएको भए रमाइलो हुन्थ्यो होला होइन, कामनाजीको अझ मिठो मिठो कुराहरू मैले सुन्न पाउँथे होला, तर खासै मिल्दैन होला, मिल्यो भने जाउँला न मिलाएर, के छ र होइन। अनि सुन न कामनाजी, अहिलेसम्म घुम्नु भइसकेको ठाउँ मध्ये चाहिँ कुन ठाउँ चाहिँ रिपिट फेरि जान मन छ तपाईँलाई? मलाई चाहिँ फेरि त्यो के भन्छ बन्दीपुरै जान मन लाग्छ हौ एकचोटि त। कहाँ भन्नुभयो मनाङ? बन्दीपुर। बन्दीपुर पहिला गइसक्नु भएको छ, फेरि जान मन लाग्यो? फेरि जान मन लाग्यो। बन्दीपुर त नजिकै होइन र? नजिक छ, तिमी नजिक छ, त्यो डुम्रे माथि त हो नि। भनेपछि बन्दीपुर फेरि जान मन छ है? हजुर, त्यो बन्दीपुरको बजारको एरिया चाहिँ मलाई पनि एकदम राम्रो लाग्छ, अनि बन्दीपुरको सुन्तला चाहिँ म कहिले बिर्सिन सक्दिनँ। हजुर, बन्दीपुरको त्यो एरिया त कस्तो त्यो के भक्तपुर जस्तो लाग्छ है। अलिअलि अलिअलि त्यस्तो लाग्छ है। त्यस्तै त्यस्तै लाग्छ, म त घुम्न गएको त म त भक्तपुर घुम्न आएँ जस्तो लाग्यो मलाई चाहिँ। कामनाजीसँग कुराकानी गरेर एकदमै खुसी लाग्यो होइन, मलाई पनि मनाङ जान मन थियो, कामनाजीले पनि भन्नुभयो, अब त मलाई जाउँ जाउँ लागिसक्यो मनाङ है। तपाईँ मभन्दा अगाडि जानुभयो भने पनि मलाई आएर मनाङको रमाइलो रमाइलो कुराहरू सेयर गर्नुहोस्, म तपाईँभन्दा अगाडि गएँ भने पनि तपाईँलाई म सेयर गर्छु के के गरेँ मैले मनाङमा, कस्तो थियो मनाङ भनेर है। हस्, थ्याङ्क यू सो मच कल गर्नुभयो, र अब अपकमिङ म्युजिक भिडियोको डेडिकेसन कसलाई छ? विशेष गरेर त हजुर दुईजनाको लागि। हस, थ्याङ्क यू। अनि हजुरको अल टिमको लागि। थ्याङ्क यू। अनि मलाई कामना गुरुङ भनेर चिन्नुहुन्छ चिन्नुहुन्न, उहाँ साथीहरूलाई भन्दै छ त्यति नै। हस्, थ्याङ्क यू सो मच, बाई बाई। हाम्रो तर्फबाट चाहिँ स्पेसली हाम्रो कामनाजीको लागि अपकमिङ म्युजिक भिडियो देखाउन चाहन्छौँ, र सँगसँगै यहाँहरू सबैजनाको लागि पनि यो म्युजिक भिडियो। अलराइट, वेलकम ब्याक, अजम्बरी लमला पिरती सही एकदमै राम्रो भिडियो मुभी ग्याङस्टारबाट सो हेर्दै हुनुहुन्छ अभियसली प्रोग्राम हेलो प्राइम, र फेरि पनि स्वागत छ यहाँहरू सबैजनालाई। र कतिपय गीतहरू भिडियोहरू यति राम्रो हुन्छ यति राम्रो हुन्छ होइन, किनभने भर्खरै हेरेको हामीले मुभीको भिडियो पनि मेरो एकदमै फेभरेट लिस्टमै पर्छ, मलाई एकदमै बढी मन पनि पर्छ, र आई होप तपाईँलाई पनि एकदमै बढी मनपर्छ होला। र कतिपय भिडियो कतिपय गीतहरू हामीलाई यति धेरै मनपर्छ कि हामीले आफ्नो पर्सनल लाइफमा पनि कनेक्ट गरिरहेका हुन्छौँ कति धेरै कुराहरू चाहिँ, र कहिलेकाहीँ चाहिँ हाम्रो पर्सनल लाइफसँग कहीँबाट पनि मिल्दैन भने तापनि त्यो गीत सुन्दाखेरि चाहिँ आफूलाई पनि त्यो गीतको भिडियोमा ढालिसकेका हुन्छौँ, त्यो लिरिक्समा आफूले आफूलाई ढालिसकेका हुन्छौँ होइन, कहिलेकाहीँ रमाइलो गरिरहेका छौँ भने पनि स्याड सङ सुन्दाखेरि कता कता लाइफमा केही बोरिङ पो छ कि लाइफमा केही नराम्रो पो भइरहेको छ कि काइन्ड अफ भाइब्स आइरहेको हुन्छ कि, जब कि त्यस्तो केही भएको हुँदैन, त्यतिसम्म प्रभाव पर्छ कहिलेकाहीँ गीत सङ्गीतले हाम्रो लाइफमा। र आज चाहिँ हामी कुराकानी गर्दैछौँ आफ्नो इन्ट्रेस्टको फिल्डको, र म्युजिक भिडियोभन्दा अगाडि चाहिँ हामीले कुराकानी गऱ्यौँ कामनाजीसँग, र उहाँले लमजुङबाट हामीलाई कल गर्नुभएको थियो, र उहाँले के भन्नुभएको थियो भने उहाँलाई चाहिँ मनाङ जान एकदमै मन छ भन्नुभएको थियो, र सँगसँगै घुम्न एकदमै बढी मन लाग्छ भनेर भन्नुभएको थियो होइन, र हामी कति धेरैजनालाई चाहिँ घुम्न एकदमै बढी मनपर्छ, नयाँ ठाउँ घुम्न, नयाँ साथी बनाउन, नयाँ नयाँ खानेकुराहरू टेस्ट गर्नको लागि, नयाँ नयाँ इन्फर्मेसनहरू कलेक्ट गर्नको लागि त सबैजनालाई मनपर्छ, सँगसँगै त्योभन्दा ठुलो कुरा चाहिँ मेमोरी क्रिएट गर्नको लागि सबैजनालाई मनपर्छ होइन, लास्टमा जीवन जिइसकेपछि अन्तिममा हामीले लाने भनेको कुरा चाहिँ सम्झना मेमोरी मात्र हो अरे कि, अरू केही कुरा पनि भौतिक
वस्तुहरू होइन, चाहे धेरै नै एक्सपेन्सिभ हामीसँग ड्रेस किन नहोस्, एक्सपेन्सिभ अरू कुराहरू किन नहोस्, हामीले केही पनि लिएर जाँदैनौँ रे कि। जाँदाखेरि लाने भनेको आफूले चिनेका मान्छेहरूको याद, आफूले घुमेका ठाउँहरूको याद, आफूले गरेका कामहरूको याद मात्र हो। त्यही भएर लाइफमा खुसी हुनपर्छ र अरूलाई पनि खुसी दिनपर्छ। र सबैभन्दा ठुलो कुरा त आफू कसरी खुसी हुने त होइन, किनभने कहिलेकाहीँ आफू सेल्फिस पनि भन्नुपर्छ। केही कुरामा आफू खुसी छैन, आफूले जति ट्राई गर्दा पनि आफू खुसी हुन सक्दैन भने त्यो कुराले गर्दाखेरि अरू कसैलाई नराम्रो लाग्छ भने बरु प्रष्ट त्यो कुरालाई सेयर गरिदिने, भनिदिने, म यो कुरामा खुसी नै छैन। अब खुसी छैन भनेपछि त अभियसली आफूले खुसी हुनको लागि वे आउटहरू त हामीले खोज्न थाल्छौँ नि त। र यही यही कुराकानी आज हामीले गर्दै थियौँ तपाईँहरू सबैजनासँग। र इन्ट्रेस्टको फिल्डको कुराकानी गर्नुपर्दा पनि कोहीलाई चाहिँ गीत गाउन यति धेरै मनपर्छ, कसैलाई डान्सको यति धेरै मनपर्छ होइन, र सबैजनालाई आफूलाई मन भएको, आफूलाई प्यासन भएको कुरालाई एज अ करियर लानुभयो भने जहिले पनि हामीले लाइफमा सक्सेस पाउन सक्छौँ र खुसी पनि हुन सक्छौँ। र यही कुराकानी गर्दै थियौँ र थ्याङ्क यू सो मच एभ्री वान कल गर्नुभयो, कुराकानी भयो, कतिजनाको कल लागेन। हामी एभ्री डे सेम टाइम 5 to 6 PM आउँछौँ र नेक्स्ट डे हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ। अहिलेको लागि म पूजन थापा बिदा माग्ने टाइम भइसकेको छ। किप वाचिङ अस, किप लभिङ अस, गुड इभिनिङ, नमस्ते, बाई।